ड्राइभ इन्टरमा छौँ अहिले चाहिँ। ग्रान्ड सेन्टर आइपुग्यौँ। ग्रान्ड सेन्टरमा चाहिँ हामीले टिकट काटिसकेका छौँ कोल्ड स्प्रिङ जानलाई। कोल्ड स्प्रिङ चाहिँ कति चिसो छ थाहा छैन, डाँडा हो तर हिँडेपछि चाहिँ तातो हुन्छ भन्ने लागिरहेछ। अगाडि जाँदैछ ग्रान्ड सेन्टर भनेको चाहिँ यो म्यानेजमेन्टको सबभन्दा ठुलो भूमिगत रेल स्टेसन हो। यो ग्रान्ड सेन्टर चाहिँ यति ठुलो छ कि हराउन सक्छ जुकै नयाँ मान्छेहरू, र म आफै पनि हराउँछु कहिले कहीँ पुरानो मान्छे भएर। यहाँ आउँदा चाहिँ मलाई एकदम निकै चलाएको भएर आउनुपर्छ। ग्रान्ड सेन्टर धेरैवटा चाहिँ अब ट्र्याकहरू छ, कुन ट्र्याकमा हो थाहा छैन। हिन्मा हिन्मा हाम्रो कुन ट्र्याक हो? यतै हो। हुन्छ सुख छ यता। ए 19 to 18 छ यतै हो। ग्रान्ड सेन्टर वाव। हामीले अनलाइन टिकट खरिद गरिसकेछौँ। अनलाइन टिकट पनि महँगो रहेछ, आउनु जान $20 यस। म्युजिक छ यहाँ चारैतिर। अगाडि जा जहाँ बसिनुहुन्छ। ओके ग्रेट विन्डोमा ल विन्डो ओके विन्डो यहाँ यहाँ तिनजना यहाँ ओके चाहिँ खासमा भन्यो भने म्यानहरूको पिच्छ भएर बग्ने हर्सन रिभरको अलिक माथिल्लो साइड हो। र अहिले हामी जाने कोल्ड स्प्रिङ पनि हर्सन रिभरकै एउटा पार्टमा पर्छ। र यस यो नदीलाई हामीले अन्तिमसम्म छोड्दैनौँ जहाँसम्म आज हाम्रो डेस्टिनेसन छ। र त्यो डेस्टिनेसन चाहिँ कोल्ड स्प्रिङ। त्यहाँको चाहिँ कोल्ड स्प्रिङ हिल चाहिँ आज हामी चढ्छौँ, झन्डै 7 माइल जति लामो छ, त्यसलाई 4 घन्टा जति लाग्छ होला। कोल्ड स्प्रिङ टु बेकन हामी जाँदैनौँ, किनभने यो चाहिँ माथि गाडी भएको ठाउँमा मात्रै रहेछ।
हामीले घुमेर आएर यही ठाउँमा आउनुपर्ने हुँदाखेरि चाहिँ हामीलाई सबभन्दा राम्रो चाहिँ फुल हिल फुल लुप चाहिँ हामी गर्नेछौँ यहाँदेखि स्टार्ट गरेर यो यहाँबाट पुनः हामी यही ठाउँमा आउँदैछौँ। अहिले हामी यहाँ छौँ, यहाँदेखि फेरि यहाँ आउनेछौँ। हामीलाई यहाँ अहिले 3-4 घन्टा लागेको छ, हामी 2 घन्टामा पुरा गर्छ। हामी यो कारणले चढ्न थाल्यौँ। कथा सुरु भयो अब, हामीभन्दा अगाडि कोही जाँदैछ के अरे, के भयो अरे, के भयो गरी भइहाल्छ नि कालोमा। यो स्प्रिङ हिलको टाढामा आइपुगेको छ र मेरो कान्छी छोरी चाहिँ अलिकति र अनि यो हाइकिङ गजब छ, मौसम पनि राम्रो छ र अनि यो हिल गजबको हिल रहेछ ट्राई हाइकिङको लागि। र हामी यो डाँडा अर्को डाँडा चढेर अनि त्यसपछि यता अर्को फुल लुप घुमेर जाँदैछौँ। आज यो सर्ट लुप चाहिँ अब सकिसक्यो होइन, सर्ट लुपभन्दामा त्यो फुल लुप चाहिँ जाने इच्छा छ, त्यो फुल लुपमा हामी जाँदैछौँ। किन रुको यहाँ आइ, यत्रो यत्रो डाँडा आइसकिसकेपछि यही हो लास्ट उकालो भनेको, यहाँभन्दा उकालो छैन, यत्रो उकालो आइसक्यो यहाँ आएर रुन्छ। अब त उकालो उकालो मात्रै हो मेन, ए ओह्रालो ओह्रालो। आजको यो स्टर्मको बिदामा हामी यो हाइकिङ स्प्रिङ हिल्सको फुल लुपको टपमा आइपुगेको छौँ अहिले। र यो चाहिँ गजबको ठाउँ छ, गजबको ठाउँ रहेछ। यहाँबाट सिनहरू दामी दामी रहेछ, यहाँबाट भ्यूहरू पनि देखिन्छ, अलिक साह्रो पर्छ। यहाँ आउनको लागि
गजबको बाटो पनि छ, ठाउँ पनि छ, राम्रो पनि छ। गजबको सिन देखिँदो रहेछ र यहाँबाट न्युयोर्क पनि देखिन्छ। टुप्पो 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 तल हेर त तल सिटी म्यानहट्टन। यो गजबको ट्रायल लाग्यो आज हामी हिँड्दाखेरि। आइ झन्डै लड्यो हौ, हे तेरिका हे तेरिका। अनि आजको यात्रामा मेरो दुइटा छोरीहरू निनिमा र नुयङ एकदम एक्साइटेड थिए। एकछिन नुयङ रुयो पनि, रुयो पनि केही छैन, उसले सिक्यो धेरै कुरा आज। अनि एनिवे अब सुरुमा धरानमा हामी हाइकिङ गर्थ्यौँ। धरानमा 2007 होला हामीले सुरुमा सामूहिक रूपमा ग्रुपमा बिजुपुर एफएमको सञ्चारकर्मी टिमले मिलेर हाइकिङ गरेका थियौँ। चिन्डे डाँडा जहाँ छ चिन्डोको डाँडा भन्ने ठाउँसम्म, त्यो एउटा हाम्रो सामूहिक हाइकिङ थियो गजबको। र त्यसपछि धरानमा धेरै हाइकिङहरू भए तर त्यसकै सम्झना पनि आइरहेको छ आज मलाई। त्यही सम्झनाहरूसँग रुमलिँदै रुमलिँदै आजको यो हाइक भनौँ स्प्रिङ हिल्स जहाँ हामी तिनजना आइपुग्यौँ, गजब लाग्यो। मान्छेहरू आउँदो रहेछन् यसरी नै सानो सानो यहीँको स्प्रिङ वाटरहरू देखिँदो रहेछ, जमिँदो रहेछ यहाँ चाहिँ। अब यो चाहिँ जमिएर रिचार्ज हुन्छ भन्छ नि होइन, रिचार्ज गर्ने ठाउँ जस्तो छ। आई
just throw my magic acorn, okay? I'll make a secret wish. Woo! Yo, jati pani chha ni kholcha chha ni minimum. Jati tal tira bhanne chha ni. Uli dherai thulo thulo hudai jancha ke. Oh, I'm always Salazar. Is that you? Kitty, big and young. You have hand sanitizer? What? Do you have hand sanitizer? I wipe. Wipes! Zamba zombie, I'm here. 4 ghanta, 10 minute in you. 4 ghanta, 10 minute ma, 6 mile. 6.5 mile banda badi in you. 6.5 mile bada chal ke hami jada phir tyo bata gathim. Ani farkinda chai yo bata ta farkyau. Ra aaja hamile chai hideko chai yo trial chahiye na, ani aaja ananda lagi rahecha, bokun lagi rahecha, dui jana chhoriharu bokale chha, tension ma chha, aba ke khanu parcha ani jantachu, okay?